कुन त के भइला फर्स्ट टाइम हुँदै यार यसरी घर कहिले यसरी रुन्थेन यार किन ला बिहा हुन्छ क्या हो हाय पहिले अब सुरु 1 2 3 गो कुन बाज एसिन मन पर्छ नि पहिला आफले आज 17 नोभेम्बर 2022 आज के भयो बिहिबारको दिन हाम्रो देखा छोरा अघि 34 वर्ष पुरा भएर 35 लाग्यो अनि हाम्रो के अरे शीतल सुब्बा टक्करकै 19 पुरा भएर 20 एकदम आज दाजु बहिनीको सँगै बर्थडे हुनाको कारणले गर्दाखेरि सानोतिना सबैजना परिवार एकत्रित भएर मनाइरहेको छौँ सुस्वास्थ्यको कामना गर्दै दीर्घायुको कामना गर्दै भगवान् सँगैको आशीर्वाद साथसाथै प्रभुको आशीर्वाद मागेर होस् है अमित र शीतललाई काट्दैछ है लेलो यो चाहिँ मलाई एकदम बेकार लाग्छ है अमित नामहरू लेख्छ नि त्यो चाहिँ अलिक बेकार लाग्छ क्या नाम चाहिँ लेख्नु हुँदैन मेरो हिसाबले होइन यहाँ ठिकै छ लु पहिला सबभन्दा बुढो मान्छेलाई लु बाबु उठा तिमी उठा म भिडियो उठेर गर बाबु उठेर गर तिमीलाई म आज तिमी भन्छु एकछिन भइहाल्छ यहाँ सबभन्दा घरको एकदम मेन मान्छे पिलर हाम्रो अर्को कालो पिलर लु यहाँ पिलर भयो अब के भयो खुट्टी अरे लु पहिला होइन आँसु हाम्रो आँसु हाम्रो आँसु लु सपोर्टर हाम्रो आँसु ढलाइ घरको अब हाम्रो यहाँ आउनुहुन्छ घरको दुईटा लक्ष्मी हुनुहुन्छ यो ओए के गरेको त्यस्तो 500 मात्रै पाएर त बिचरा उसले 1000 सोचेको थियो बिचरा किन यो चाहिँ क्या हुन्छ क्या कुन त के भइला फर्स्ट टाइम हुँदै थियो यार यसरी घर कहिले यसरी रुन्थेन यार किन ला बिहा हुन्छ क्या हो है त्यसो गर्नु है अहिले आँसुहरू पनि हुन्छ त फेरि यस्तो गर्नु हुन्छ कारण चाहिँ किन भन्छ आफूलाई 500 दिनु के भयो खासै कुन त के भयो अचानक यस्तो फर्स्ट टाइम यस्तो भयो त यार यो त खुसी मान्छे किरण लामा किरण लामा
उले चाहिँ ठुलो बाबालाई पुरा माया गरे ठुलो बाबाले अचानक के ला आज म 500 दिन्छु भन्दाखेरि त्यसले रुइ पगा नि त्यो चाहिँ मैले सुने त ए अस्ति चाहिँ मलाई के भनेको थियो भने पनि पनि कोले घाँसबाजे चाङले चाहिँ चप्पल ल्याइदिएको रहेछ तर मैले चाहिँ यसलाई यसले चाहिँ मलाई कसले ल्याइदियो तिमीलाई यो चप्पल भने होइन भन्दाखेरि मैले भने बुनुले भने अन्त हेर त तिमीलाई त यसरी हेर्नु मान्छे पनि रहेछ मेरो त कोही पनि छैन रहेछ भन्दाखेरि त्यो रुनु खोज्दै थियो अन्त आज फेरि त्यही बुढो मान्छेले 500 पैसा दिँदा चाहिँ सायद उसको मनमा त्यो लाग्यो कि भन्ने कुरा चाहिँ मेरो आमाले एउटा गाना गाउनुहुन्छ है अस्तिको के अरे घुम्तीमा भन्ने आधिकल चाहिँ गएको छ नि त त्यो गाना भने भोलि जब हुन्छौ हामी हो हामी एक अर्को सँग टाढा टाढा ल भयो घरमा त छोरा मान्छेको बर्थडे सेलिब्रेसन यस्तै हुन्छ छोरी मान्छेको चाहिँ काठमाडौँ अरे काठमाडौँ Mm-hmm.